सफलताको प्रमुख आधार तपाईको व्यवहार भन्ने विश्व प्रसिद्ध सेल्फ हेल्प किताबको नेपाली अनुवाद अडियो बुकमा यहाँलाई हार्दिक स्वागत छ। र यो एउटा यस्तो किताब हो जसले सयौं जिन्दगी बदलिसकेको छ, जसको तपाईँ व्यक्तिगत, सामाजिक, व्यावसायिक तथा हरेक क्षेत्रमा ठुलो मूल्यमा फाइदा उठाउन सक्नुहुनेछ। साथै आफूलाई एक सफल म्यानेजर, सफल लिडर, सफल बोस बनाउनका लागि यो अडियो बुकलाई पटक पटक सुन्नुहोस्। जति पटक यो अडियो बुक सुन्दै जानुहुनेछ, तपाईँ आफूलाई एक सफल व्यवहारले डेकोरेटेड पाउँदै जानुहुनेछ र त्यसबाट तपाईँको जीवनमा प्रत्यक्ष रूपमा फाइदा देखा पर्न थाल्छ, जसबाट तपाईँ आफूलाई एक सफल डाइरेक्सनमा पाउनुहुनेछ। अब आउनुहोस्, यात्रा सुरुवात गरौँ सफलताको प्रमुख आधार तपाईँको व्यवहारसँगै। अध्याय 1, आपसी तालमेल धेरै जरुरी छ। हर ठाउँमा छ मानिसको महत्त्व। चाहे तपाईँ जुहू या होनोलुलुको समुद्री किनारमा मोज मस्ती गरिरहेको होस् किन, बम्बई या न्युयोर्क जस्तो कुनै महानगरबाट आफ्नो कम्पनी चलाइरहेको होस्, तपाईँ मानिसबाट धेरै समयको लागि टाढा बस्न सक्नुहुन्न। उनीहरूलाई नजरअन्दाज गर्न सक्नुहुन्न। मानिस बिना कुनै काम, कारोबार अगाडि बढाउन सक्नुहुन्न। उद्योग धन्दा चल्दैनन्। टेक्नोलोजीको कुरा गर्नेले पनि आखिरमा यही कुरा मान्नु पर्दछ। हर व्यापार, कारोबार मानिसको कारणले नै चल्दछ र यसबाट उसलाई फाइदा पुग्दछ। 10,000 मानिस हुन् या 2, यदि हामीले आफ्नो अफिस या फ्याक्ट्री ठिकसँग चलाउनु छ भने सिक्नै पर्छ मानिससँग तालमेल बसाएर कसरी काम गर्ने। मानिसलाई सम्हाल्नु एक यस्तो खुबी हो जुन हर म्यानेजरसँग हुनुपर्दछ। कुनै पनि अरू गुणभन्दा यसको धेरै महत्त्व छ। धेरै जसो बसलाई थाहा छ जो मानिस कर्मचारीसँग ठिकसँग काम लिन सक्दछन्, उनीहरूलाई बढुवा दिनमा कम्पनीकै हित छ। त्यसले कम्पनीकै उन्नति हुन्छ। मानिससँग उसैले काम ठिकसँग लिन सक्छन् जसले हर कसैसँग पुरा इमान्दारी देखाउँदै उसको अगुवाई गर्ने कुरा प्रयोग गरेको हुन्छ। क्रुसोका साथी अङ्ग्रेजी लेखक R.L. स्टिभेन्सको उपन्यासमा रोबिन क्रुसो जहाज डुबेपछि जुन अपरिचित टापुमा पुगे, त्यहाँ पनि एक मानिस भेटाए जसलाई मेन फ्राइडे भनियो। बिचरा क्रुसोले उनीसँगै धेरै दिन बिताउनु पर्यो। आज पनि परिस्थिति त्यही छ। जहाँ जानुहुन्छ त्यही मानिसलाई पाउनुहुन्छ। उनीहरूलाई बुझ्नुभयो भने थाहा पाउनुहुनेछ अगाडिको सारा कामकाज सही चल्दै जानेछ। खुब होसियार छन् तिनीहरू। मामुली कर्मचारी पनि आफ्नो मतलबको कुरा राम्रोसँग बुझ्दछन्। उनीहरू कामकाजमा सुस्त हुन्छन्, तर आफ्नो हितको कुरा आएमा यो कुरा सजिलैसँग बुझ्ने गर्दछन्। तपाईँ उनको कति हितौसी हुनुहुन्छ। चलाखीपूर्वक काम लिने कोसिस सजिलै बुझाइमा आउँछ। यसबाट समस्या बढ्छ। अर्थात् मानिससँग काम लिनु छ भने पुरा इमान्दारीपूर्वक लिनुहोस्। उनीहरूलाई विश्वासमा लिनुपर्नेछ। राम्रो भयो तिमी आयो, बस यति भनिदिनुहोस् र फरक हेर्नुहोस्। आफ्नो कर्मचारी रोशनलाल 15 दिनको छुट्टीपछि अफिसमा फर्किए। तब उनका साहेबले मुस्कुराउँदै यही कुरा उनीसँग भनिदिए। उनी मनमा नै खुसी भए। बोसको काम पुरा भयो। उनलाई मनमा नै अनुभव गराए संस्थामा उनको पनि कति ठुलो महत्त्व छ। बुझ्नुहोस्, बोसले किल्ला जिते। यस्तो कुरा सानो लाग्छ, तर आफ्ना माताहतका काम गर्नेहरूसँग तालमेल बसाउन धेरै जरुरी हुन्छ। त्यसै पनि उनीहरू बिना काम कसरी चल्छ। बोसको मुखबाट आफ्नो लागि राम्रो कुरा सुनेर जो कोही पनि खुसी हुन सक्छ। तमाम मानिसको नजर ऊमाथि हुन्छ, तर ऊमाथि बोसको कुराको असर पर्यो। त्यो असर काममा झल्कन्छ। हरेक स्थान यस्तै हुनुपर्दछ। तपाईँ जति नै व्यस्त किन नहुनुहोस्, आफ्नो हर मानिसलाई यो अनुभूति गराउनको लागि समय निकाल्नुहोस्। उसको पनि महत्त्व छ। उसको लागि तपाईँ र
उसको कामको महत्त्व आफै बढेर जानेछ। तपाईँ अहिले सुनिरहनु भएको छ एक विश्व प्रसिद्ध किताबको नेपाली अडियो बुक। सफलताको प्रमुख आधार तपाईँको व्यवहार। आधारभूत सच्चाइ यही हो, कसले के काम गर्छ भन्ने कुराले केही फरक पर्दैन। सफाई गर्ने कर्मचारीदेखि लिएर ठुला हाकिमसम्म सबैको कामको महत्त्वपूर्ण हुन्छ। यदि सफाई भएन भने के हुन्छ? सबैतिर फोहोर देखिन्छ। गन्धाको कारणले के कामकाजमा असर पर्दैन? त्यसैले कसैलाई पनि नजरअन्दाज नगर्नुहोस्, बरु सबैलाई अनुभव गराउनुहोस् उसको कामको महत्त्व पनि कम छैन। आखिर आफ्नो अहम सबैलाई प्यारो हुन्छ। कहिले सोच्नु भएको छ एक अधिकारीको रूपमा तपाईँ कसैलाई अफिसमा रोकिराख्न सक्नुहुन्छ? तपाईँ उसैलाई हर घन्टा तिमीले यो काम गर्नुपर्छ भनेर अराउन पनि सक्नुहुन्छ, तर तपाईँ उसको मनमा जोस ल्याउन सक्नुहुन्न। तपाईँ उसलाई राम्रो पहल गर्न बाध्य बनाउन सक्नुहुन्न। उसको निष्ठा किन्न सक्नुहुन्न। दिमागमा युगको मुद्दा भिकाउन सक्नुहुन्न। त्यो पाउनका लागि तपाईँले आफैले कडा कोसिस गर्नुपर्दछ। यो तपाईँकै काम हो। आपसी तालमेल बनाउने काम यस्तै हुन्छ। यो काम तपाईँ अरू कसैलाई सुम्पिन सक्नुहुन्न। नसोच्नुहोस् यो कर्मचारी विभागको काम हो या होइन। यो तपाईँकै काम हो। होइन, यो तपाईँकै काम हो, किनकि यो बिना तपाईँ कुनै काम ठिकसँग गर्न सक्नुहुन्न। यसको कुनै विकल्प छैन। गधालाई कुर्राले हिर्काउनुहोस् या लोभ देखाउनुहोस्, ऊ रोकियो भने रोकियो। अडान लिने सम्बन्धमा मानिस पनि गधाभन्दा कुनै अलग छैन। गधालाई कुर्राले हिर्काउनुहोस् या लोभ देखाउनुहोस्, ऊ रोकियो भने रोकियो। अठान लिने सम्बन्धमा मानिस पनि कुनै गधाभन्दा अलग छैन। तर केही तरिका मानिससँग काम लिनका लागि जरुरी छ, जस्तो आपसी तालमेल र तारिफ। अनुभूति गराउनुहोस्, उसको पनि आफ्नो स्थान छ। यही त्यो कुरा हो जसले मानिसलाई त्यो दिशामा हिँड्ने प्रेरित गर्दछ जता उसलाई तपाईँ चलाउन चाहनुहुन्छ। यो सबै मेरो हो। आफ्नो कम्पनी, आफ्नो फ्याक्ट्री या आफ्नो कारखाना कर्मचारीको मुखबाट यो सुन्दा राम्रो लाग्छ। उनीहरूलाई अनुभूति गराउनुहोस्, कम्पनी उनीहरूकै हो, उनीहरूलाई त्यसमा गर्व हुनुपर्दछ। तर साधारणतया मानिसको दिमागमा यही कुरा रहेको हुन्छ। उनीहरूको मेहनतले केही धनीको ढिकुटी भरिने गर्दछ। यस्तो वातावरणमा तपाईँ उनीहरूलाई मेहनतपूर्वक काम गर्न प्रेरित गर्न सक्नुहुन्न। योभन्दा राम्रो उनीहरूलाई त्यो सत्य कुरा बताइदिनु पर्दछ। कम्पनी ती हजारौँ सेयर होल्डरको हो। कम्पनी ती हजारौँ सेयर होल्डरको हो जो उनीहरू जस्तै आम कामदार हुन्। उसलाई यो आशा कहाँ? यस्तो कसरी हुन सक्छ? उसको बोसले कहिल्यै उसँग भेट गरेको समेत छैन। तर होशियार मानिस तिनै हुन्छन् जो कसै गरी बोसको नाम पत्ता लगाउने गर्दछन्। मानिसको नाम पत्ता लगाउनु र कुराकानीमा प्रयोग गर्न सम्झँदा जुन समस्या झेल्नु पर्ने हुन्छ त्यो पनि सदैव फाइदाजनक नै हुन्छ। यस्तो गर्नाले तपाईँ जुन काम गर्न चाहनुहुन्छ त्यसमा अरूलाई कैयौँ पाइला पछाडि छाड्न सक्नुहुन्छ। कमसे कम चिन्नुहोस्, रोशनलाललाई दुःख लागेको छ। ठुला हाकिमलाई देख्ने बित्तिकै उनलाई याद आउने गर्दछ त्यो दिन जब ठुला हाकिम अहिले जति ठुला थिएनन्। उनका फोरमेन मात्र थिए। जब उनी धेरै जसो रोशनलालसँगै तास खेल्ने गर्थे, खुब गफगाफ गर्थे। तर अब थाहा छैन उनी कति जरुरी काममा अल्झिए। आफ्ना पुराना साथीहरूलाई पनि चिन्दैनन्। बोस असलमा गलत बाटोमा हिँडिरहेका छन्। बोसको लागि आफ्नो मानिसको भावना बुझ्नु धेरै जरुरी छ। ठुलो संस्थानको समस्या धेरै जसो यस्तै हुने गर्दछ। बोसले कर्मचारीहरूमाथि ध्यान दिँदैनन्। यसबाट कर्मचारी आफूलाई उपेक्षित महसुस गर्न थाल्छन्। उनीहरूलाई लाग्छ उनीहरूको खास जरुरत छैन, जस्तो उनीहरू एउटा ठुलो मेसिनको सानो पूर्जा मात्र हुन्। जो कोही चाहन्छ उतिर ध्यान दियोस्। मानिस बोसको ध्यान तान्नको लागि कुनै न कुनै तरिका निकाल्ने गर्छ। केही मानिसले त यस्तो तरिका अपनाउँदछन् जसले काममा नराम्रो असर पार्दछ। ऊ केही नबताई छुट्टी लिने गर्छ, काममा लापरवाही गर्छ,
कुनै न कुनै कुराको गुनासो गरिरहन्छ। केही त हर समय कुनै न कुनै प्रकारको गडबडी फैलाउने सोचाइमा पनि रहन्छन्। असलमा उसले अधिकारीले आफूसँग कुरा गरून् भन्ने चाहेका हुन्छन्। त्यसैले कर्मचारीहरूमाथि ध्यान दिनुहोस्, उनीहरूसँग सल्लाह लिनुहोस्। बस बुद्धिमान बोसले यस्तो गरेमा सारा समस्या आफै हल भएर जान्छन्। बस बुद्धिमान बोसले यस्तो गरेमा सारा समस्या आफै हल भएर जान्छन्। यहाँ अहिले सुनिरहनु भएको छ सफलताको प्रमुख आधार तपाईको व्यवहार। अब लागौं अध्याय 2 तर्फ। अध्याय 2, संस्थानको भावना के हो? अवश्य तपाईँ नै राम्रोसँग बुझ्नुहोस्। तपाईँले राम्रोसँग बुझ्नुहुन्छ, त्यसैले त तपाईँ म्यानेजर हुनुहुन्छ। तपाईँले राम्रोसँग बुझ्नुहुन्छ, त्यसैले त तपाईँ म्यानेजर हुनुहुन्छ। तर आफू मुनिका कर्मचारीलाई गाली गर्दा सधैँ उनीहरूले भन्दा तपाईँ धेरै कुरा जान्नुहुन्छ भन्ने कुरा बताउने कोसिस नगर्नुहोस्। कुनै सुझाव दिनुहुन्छ भने पनि यसरी दिनुहोस् जुन आदेश जस्तो नलागोस्। तब तपाईँको कुरा धेरै मानिसले सुन्नेछन् र मान्नेछन्। आदेशको भाषामा कुरा गर्नुभयो भने घृणा गर्न थाल्नेछन्। सबै कुरा थाहा नपाउनु नै राम्रो हुनेछ। ध्यान रहोस्, कुनै कागजमा हस्ताक्षर गर्नुभन्दा पहिला र कुनै पनि फैसलामा आफ्नो स्वीकृति दिनुभन्दा पहिला त्यो मानिसको विचार अवश्य बुझ्नुहोस् जो त्यो काममा सिधा रूपमा जोडिएको छ। उसलाई यो अनुभूति पनि हुनुपर्छ जुन कामको लागि ऊ जिम्मेदार छ त्यसमा उसको विचारको कदर तपाईँले गर्नुहुन्छ। त्यसको लागि उसँग कुरा गरेपछि मात्र कुनै फैसला लिनुहोस्। कहिलेकाहीँ उसको कुरा काट्नु पनि पर्छ, तर पनि उसँग सल्लाह लिन जरुरी छ। अरूको काममा हस्तक्षेप गर्नु राम्रो होइन। सानो सानो कुरामा ध्यान दिनु त्यही सीमित हुनुपर्दछ जहाँ ती कुराहरू ठुला ठुला फैसलासँग जोडिएका हुन्छन्। तर कम्पनीका कर्मचारीहरूको दैनिक कामकाजमा चिना मसिना कुरामा धेरै ध्यान दिनु राम्रो होइन। यो नराम्रो बानी हो। यसबाट मानिसलाई तपाईँले उमाथि भरोसा गर्नुहुन्न भन्ने महसुस गराउँछ। मानिसलाई बताउनुहोस् काम कसरी गर्ने हो, त्यसपछि आफै काम गर्न छोडिदिनुहोस्। तब उनीहरूलाई जिम्मेदारीको अनुभूति हुनेछ र साथै कम्पनीको काममा उनीहरूको पनि योगदान छ भन्ने महसुस हुनेछ। समस्यालाई अस्वीकार नगर्नुहोस्। कयौं अफिसर मान्ने गर्छन् समस्यालाई एक रूपमा अस्वीकार गरेर त्यसबाट बच्न सकिन्छ। बेकारको कुरा हुने। मानिसलाई थाहा पाउन दिनुहोस् तपाईँले उनीहरूको कठिनाई बुझ्नु भएको छ। समस्याको बारेमा उनीहरूसँग चर्चा गर्नुहोस्। नसोच्नुहोस् यदि तपाईँले समस्यालाई अस्वीकार गर्नुभयो भने बाँकी मानिसले पनि ती कुरा भुल्नेछन्। रोशनलालले कसरी बिर्सिउन् जब वर्कसपको पङ्खाले काम गर्दैन, तब कसरी पसिना सुहिन थाल्छ। बारम्बार हस्तक्षेप नगर्नुहोस्। कसैले ठुलो जिम्मेदारी पाएको हुन्छ त कसैले सानो, तर काम सबैको जरुरी छ। यो कुरा ध्यानमा राख्दै सबैलाई सम्मान दिनुहोस्। धेरै निगरानीको झन्झटमा नपर्नुहोस्। कसैलाई जिम्मेदारी र अधिकार दिएपछि उमाथि भरोसा गरेमा उसको हौसला बढ्दछ। यो काममा रुचि र आपसी सहयोग बढाउने सबैभन्दा राम्रो तरिका हो। यी सच्चाइमा ध्यान दिनु भएन भने काममा मानिसलाई रुचि बढाइराख्न सम्भव हुने छैन। टाढाका कोही होइन नि। तपाईँलाई यी कुरा थाहा पाएर पनि आश्चर्य लाग्ने छैन। यस्ता अफिसको संख्या धेरै छ जो कर्मचारीहरूमाथि हर समय हावी रहन्छन्। उनीहरूलाई लाग्ने गर्छ सिर्फ उनीहरूको नजर अगाडि नै मात्र काम सही हुन सक्छ। यति बोझ हुन् जो आफ्नो मानिसको काम गर्ने तरिका बुट्टी झैँ घोटेर पिलाउन चाहन्छन्। यसरी सानो सानो कुरामा समय बिताउनाले उनीहरूको जरुरी काम यत्तिकै रहन्छ। साथै कर्मचारी पनि यस्तो बोझदेखि दिक्क हुन्छन्। यसबाट के फाइदा हुन्छ? सबै कुरा ठिकठाक राख्नाले के फाइदा हुन्छ? केही मानिस मान्ने गर्छन् राम्रो कामको सरसफाइसँग कुनै लेनदेन छैन। त तपाईँलाई अचम्म लाग्नुपर्ने हो। जुन कारखाना र अफिस सफाइ रहन्छ त्यही नै धेरै काम हुने गर्दछ, राम्रो काम हुने गर्दछ। समस्या आइरहन्छ। जहाँ हजारौं मानिसले एकैसाथ काम गर्छन् त्यहाँ केही न केही समस्या आउनु सही हो। तर यहाँ याद राख्नु जरुरी छ कयौं समस्याको अनुमान पहिला नै लगाउन सकिन्छ। ती काम पूरा गर्नको लागि
पाइला चाल्न पनि सकिन्छ। राम्रो अधिकारी त्यही हो जसले आफ्ना मानिसलाई पहिलादेखि नै होशियार गरेर तयार बनाइराख्छ। उसले आफ्नो समस्याबाट सचेत मात्र गराउँदैन, खुब हल्ला मचाउँछ जबसम्म समस्याको समाधान खोज्नमा ठोस तयारी सुरु हुँदैन। गुनासो गुनासो, हर समय गुनासो सुन्न कोही चाहँदैनन्, तर खोट देखाउने मानिसको लागि आफ्नो कुरा दुनियाँको सबैभन्दा जरुरी कुरा हुन्छ। त्यसैले तपाईले सबैको गुनासो ध्यान दिएर सुन्नु पर्दछ। यस्तो नगर्नु नराम्रो हो। कसैले गुनासो गर्छ भने ध्यानले सुन्नुहोस्। यदि कसैले लिखित उजुरी पेश गर्छ भने उसको जवाफ तपाईले कागजमै लेखेर दिनु पर्दछ। हुनै सक्दैन। असम्भव भन्ने शब्द ज्यानै लिने शब्द हो। नेपोलियनले यो शब्द प्रयोगमा रोक लगाएका थिए। असम्भव भन्ने शब्द ज्यानै लिने शब्द हो। नेपोलियनले यो शब्द प्रयोगमा रोक लगाएका थिए। उनी यो शब्दलाई फ्रान्सेली शब्दकोशबाट हटाउन चाहन्थे। अब नेपोलियन छैनन् जसले यो शब्द प्रयोग गरेमा ज्यानै लिदिउन्। असम्भव अर्थात् हुन सक्दैनन् भन्ने कुनै पनि बेला ज्यानै लिने साबित हुन सक्छ। कमसे कम नोकरीमा पदोन्नति हुँदैन यस्ता मानिसको कमी छैनन् जसले पदोन्नति चाहेको हुन्छ, तर उसलाई कुनै काम सुम्पने कुरा चल्यो भने उसको मुखबाट यही शब्द निस्किने गर्छ, यो त हुनै सक्दैन, या मुस्किल छ, या यसको लागि त अरू मानिसको आवश्यकता पर्नेछ। यस्ता कुराले नयाँ विचार र नयाँ योजनामा बाधा पुर्याउन सक्छ। बदलामा आफै बिग बोस बन्ने तपाईको इच्छामा पनि अधुरो हुन सक्छ। त्यसैले असम्भव या यस्ता खालका शब्दलाई छेउछाउमै पर्न नदिनुहोस्। धेरै जरुरी कुरा, कर्मचारीलाई खुसी राख्नको लागि तलब बाहेक अरू पनि धेरै कुरा दिनु पर्दछ। यी अरू कुरामा सबैभन्दा जरुरी छ ध्यान। अरू सुविधाबाट मानिस यति खुसी हुँदैन जति ध्यान दिनले हुन्छ। बोसले ध्यान दियो भने कसैले एयर कन्डिसनर खराब भएको गुनासो गर्ने छैनन्। माफ गर्नुहोस् यो लापरवाही। इतिहास साँची छ, कडा भन्दा कडा र पत्थर मुटु भएका कयौं मानिसले पनि कति ठाउँमा आफूमाथि नियन्त्रण राख्न सक्दैनन्। जस्तो सुन्दर सेक्रेटरी मनिकाको अनुहार। रोशनलाल त रोशनलाल नै भयो। केही चिज लिएर गइरहेको थियो, मोनिका अगाडि आइन्। उनीमाथि नजर गड्यो। त्यसै बेला ठुला हाकिम त्यहाँनिर आए र रोशनलाल उनीसँग ठोकिए। मानिसले काम गर्छ भने ऊबाट यस्तो गल्ती जहाँ पनि हुन सक्छ। दुर्घटना त दुर्घटना हो। अब रोशनलाललाई यो दुर्घटनाको लागि जिम्मेदार मानेर कुनै कारबाही गरिन्छ भने यो बोसको गल्ती हुन्छ। यस्तो मामलामा अबदेखि ध्यान दिने सल्लाह दिनु नै काफी हुन्छ। कारण खोज्नुहोस्, बलिको बोका होइन। कुनै गडबडी भएमा त्यसको लागि जिम्मेदार मानिसलाई निशाना बनाउनुहोस्। गडबडीको कारण खोज्नुहोस्। काममा प्रयोग गरेको चिज, गलत तरिकाको कमी जस्ता कारणले पनि काम बिग्रने गर्दछ। बलिको बोको खोज्नुको साटो गडबडीको कारण खोजी गर्नुहोस्। सफल अधिकारीले यसै गर्छ। चराको आँखा युद्धमा दुश्मन निशानामा हुन्छ, हर फौजीलाई थाहा छ। ठिक यसरी नै आफ्नो उद्देश्यमा नजर टिकाइरहनु पर्दछ। जब कसैबाट कुनै गल्ती हुन्छ तब पनि यही बुझ्ने कोसिस गर्नुपर्छ भविष्यमा यो कुराले के असर पार्नेछ। जे भयो भयो, कसैमाथि यो दोष थुपार्नुको साटो ध्यान दिनुहोस् भविष्यमा यस्तो खालको अरू गल्ती नदोहोरियोस्। सुन्दैमा के फरक पर्छ? जानुहोस्, आफ्नो काम गर्नुहोस्। अब्बल त आफ्नो कुरा कसैको अगाडि राख्ने हिम्मत धेरै थोरै मानिसले जुटाउन सक्छन्। तर यदि कुनै कर्मचारीले कुनै विषयमा आफ्नो विचार प्रकट गर्छ भने उसको हाँसो नउडाउनुहोस्, नरिसाउनुहोस्। चाहे जति नै बेकुफीपूर्ण कुरा होस्, यदि सल्लाह दिने कर्मचारीलाई गाली गरेर उसको जोस शान्त पारिन्छ भने थाहा पाउनुहोस् भविष्यमा यदि उसँग साँच्चै फाइदाको कुनै कुरा भयो भने पनि त्यो तपाईँको कानसम्म आउन सक्दैन, अर्थात् नोक्सानै नोक्सान। ठुलाका कुरा, डाइरेक्टरसँग मिटिङ छ, ठुला फैसला लिनु छ। हाम्रा म्यानेजर साहेब डराएका छन्। मिटिङको दिन उनको यही हालत हुने गर्दछ। तर यो ठिक होइन। कम्पनीका सुपरभाइजर र म्यानेजरलाई यो अनुभूति हुनुपर्दछ। उनीहरू पनि डाइरेक्टर झैँ म्यानेजमेन्टका एक पार्ट हुन्। यो तब सम्भव छ जब म्यानेजर र सुपरभाइजरलाई कम्पनीको नीति र योजनाको जानकारी दिइन्छ। ठुलाको कुरा ठुलासम्म रह्यो भने कुरालाई वास्तविकतामा बदल्ने
काम कसले पूरा गर्छ? कमजोर परिस्थिति। सर्कसमा ट्रेपिजको खेल देखाउँदा धेरै खतरा हुने गर्दछ। अलिकति डोरी फुस्क्यो कि कला देखाउने तल खस्छ। यस्तै आफ्ना कर्मचारीसँग काम लिनु पनि रिस्की काम हो, खास गरी तब जब तपाईले कसैको विरुद्ध जानुपर्नेछ। जब यस्तो क्षण आउँछ तब होशियार हुनुहोस्। अलिकति मात्र चुक्नुभयो भने सर्कसको यो खेल चाहिँ कुनै पनि बेला विश्वासको डोरी छुट्न सक्छ, जोडिन सक्छ। त्यसपछिको समय बहस र तनावमा बित्नेछ र हातमा केही आउने छैनन्। असर काममा पर्नेछ। स्वास्नीसँगको झगडा, धेरै बिल तिर्ने दबाव या यस्ता अरू समस्याले मानिसको मन मस्तिष्कमा असर पुर्याउनेछ। फेरि काममा असर किन हुँदैन? तनावमा धेरै गल्ती हुने गर्दछ, दुर्घटना हुने गर्दछ र यो कुरा ध्यान राखेर कुनै पनि गल्तीको भित्रसम्म जाने कोसिस गर्ने, तब त्यो सुधार्ने तरिका तपाईको हातमा आउनेछ। पछाडि कुरा काट्नु। कम्पनीको कमान्ड जसको हातमा छ उसको कुरा पछाडि काट्नु पनि ठिक हुँदैन। के तपाईलाई थाहा छ बोसले यस्ता कुरा थाहा पाएमा उसलाई राम्रो लाग्दैन? उसका कर्मचारीले उप्रति निष्ठा राखुन् र हर कठिन समयमा साथ दिउन् भन्ने चाहना उसको हुन्छ। असलमा यो मिलिजुली काम गर्नको लागि जरुरी पनि छ। जसको हातमा कमान्ड छ उसैको कुरा सबैले मान्ने। यदि सबैले उसको साथ दिएनन् भने सारा ढाँचा बिग्रन सक्छ। यही कारणले बोस सधैँ भरोसा गर्न लायक मानिसलाई धेरै ध्यान दिने गर्छन्। फेरि बोसको पछाडि कुरा काट्ने मानिसले गुनासो किन गर्नु? कुरा फर्केर आउनेछ। पहिला त कुरा काट्ने बानी सदैव नराम्रो नै हुन्छ, तर बिना कारण कसैको कुरा काट्नु कसरी राम्रो हुन सक्छ? यसबाट काम गर्ने जोस फिक्क पर्छ। साथै जसको कुरा काटिन्छ उसको कानसम्म त पुग्छ नै। बोस र कम्पनीप्रति पुरा निष्ठा राख्नुहोस्। जसको बारेमा केही राम्रो भन्न सक्नुहुन्न उसको कुरै नगर्नुहोस्। तपाईले जब कसैले तपाईकै पछाडि कुरा काटिरहेको थाहा पाउनुहुनेछ तब कस्तो लाग्नेछ? सबैमा यही कुरा लागू हुन्छ। हेर्दा जस्तो सुकै होस् तर हो कामको मानिस। चाहे ऊ अरू जस्तो चतुर चलाक छैन, चिप्ला कुरा गर्दैन, तर इमान्दार छ, भरोसा गर्न लायक छ। जे भन्छ त्यही गर्छ। फेरि सबैले उसलाई मन पराउन थाल्छन् भने यसमा के अचम्म मान्नु? यी ती खुबीहरू हुन् जुन हर मानिसलाई मन पर्दछ, स्त्रीमा पनि। त्यसमाथि स्मार्ट देखिनेहरूमा त झन् बढी नै हुन्छ। उनीहरू सही बाटोमा छन्। चाहे मानिसले उसलाई जति नै रिस उठाउने खालको काम किन नगरून्, तर राम्रो बोसले दिमाग शान्त राख्न बरफमा बसिरहनु जरुरत छैन। चाहे मानिसले उसलाई जति नै रिस उठाउने खालको काम किन नगरून्, तर राम्रो बोसले दिमाग शान्त राख्न बरफमा बसिरहनु जरुरत छैन। यो आफूमाथि नियन्त्रण राख्ने कुरा हो। शान्त दिमागले काम लिनु एक ओहदामा पुगेपछि जरुरी हुन्छ। आफूमाथि पूर्ण रूपमा नियन्त्रण राख्ने ताकत हुँदैन भने ठुला हाकिम हुने थिएनन्। तपाईको नजर अफिसको कुर्सीमाथि टिकिरहेको छ भने पहिला नै यी बानी सिक्नुहोस्, ताकि चिन्तित बनाउने परिस्थितिमा पनि शान्त भएर रिसमाथि कसरी नियन्त्रण पाउन सकिन्छ। अध्याय 3। अरूको विचार काम लागोस्। नजर आफ्नो। समुद्रको किनारमा केही मानिस दूरबीन लिएर उभिरहन्छन्। उनीहरूलाई यही पैसा दिनुहोस् र टाढा समुद्रमा आउने जाने जहाज हेर्नुहोस्। जसले जता दूरबीन घुमाउनेछ उसले उतैको जहाज देख्नेछ। तपाईँ भन्नुहुनेछ केही देखिरहेको छ, तब अर्कोले भन्नेछ उसले अरू केही नै देखिरहेको छ। हतारमा बहस सुरु गर्नुको साटो अरूको दृष्टिकोण बुझ्ने कोसिस गर्नुहोस्। समुद्रको किनार मात्र होइन, सबैतिर यही कुराको लागू हुन्छ। कलम चलाउनु भन्दा पहिला ध्यान रहोस्, कुनै कागजमा हस्ताक्षर गर्नुभन्दा पहिला र कुनै पनि फैसलामा आफ्नो इच्छा व्यक्त गर्नुभन्दा पहिला त्यो मानिसको विचार बुझ्नु पर्दछ। जो त्यो काममा सिधा जोडिएको छ उसलाई पनि अनुभव हुनु पर्दछ। आफ्नो भागको कामको सिलसिलामा उसको विचार तपाईले कदर गर्नुहुन्छ। उसँग कुरा गरेपछि नै कुनै फैसला लिने, कहिलेकाहीँ उसको कुरा काट्नु पर्यो भने पनि उसँग सल्लाह लिन जरुरी हुन्छ। यस्तो उफ्राइ ठिक होइन। एक पाइला हिँडेर पुग्नु ठिक हुन्छ। तपाईँ उच्च पदमा हुनुहुन्छ, यसको मतलब यो होइन जब कुनै कर्मचारीलाई कुनै आदेश दिनुपर्ने हुन्छ तब आफ्नो र उसको बीचको मानिसलाई हटाएर सिधा उसँग पुग्नुपर्छ। ठुला साहेबको कुरा तलका मानिसले सुन्ने नै छन्, तर यस्तो गर्नाले
बिचका मानिसको हैकम कम हुन्छ। फेरि तपाईँको काम ठिक भयो या भएन यो हेर्ने जिम्मेदारी कसले उठाउनेछ? राणा शासन राम्रो होइन, तर बिचका मानिसलाई नटेर्नु पनि बिचको सिडी नागेर भड्को मार्नु जस्तै हो। जसको जुत्ता उसैको नाप। नाइको कुरा छोड्नुहोस्, अपनाएर हेर्नुहोस्। कसिएको छ भने घाउ बनाउनेछ, खकुलो भयो भने खस्ने डर छ। यो बाहेक यस्तो अर्थहीन काम गर्नेछ जसले देख्नेले उसको खिली उडाउनेछन्। आखिरमा तपाईँले मान्नु नै पर्नेछ, काम होस् या जुत्ता जुन आफ्नो खुट्टामा फिट होस्। बुद्धिमानले किन अरूको जुत्ता लगाउने? उसको लागि अनुभूति नै काफी छ। यी अनुभूतिले नै तपाईँलाई आफ्नो काममा मन लगाउने प्रेरणा दिनेछ। सबैसँग दिमाग छ। म्यानेजरसँग दिमाग छ, अरू कर्मचारीहरूसँग पनि छ, तर बुद्धिमान त्यही हो जो झुटो शान देखाउनको लागि अरूको दिमागबाट पनि फाइदा लिन तयार रहन्छ। कुनै काममा 4 मानिसको दिमाग लाग्नेछ भने त्यो काममा छिटो र राम्रोसँग हुने भन्ने सम्भावना पनि धेरै नै हुनेछ। योभन्दा पनि धेरै फाइदाजनक कुरा यो हो, उनीहरूमा आपसी तालमेल बढ्नेछ। बुझ्छ, केही मानिस अरूलाई उसको औकात नबताई आफ्नो ओहदाको सुख भोग गर्न सक्दैनन्। कसैले आफ्नो कुरा भन्छ भने उसलाई बेवकुफ भनेर उसको जोस भगाउनमा कयौं मानिसलाई मज्जा लाग्ने गर्छ। यस्तो बदमास बच्चालाई पाङ्ग्राबाट हावा निकाल्दा मज्जा आउँछ, तर यो कुनै सही तरिका भने होइन। यदि कोही साँच्चीकै मूर्खतापूर्ण प्रस्ताव लिएर बारम्बार आउने गर्छ भने उसलाई एकपटक ठिकसँगले सम्झाउने गर्नुहोस्। बेकारका कुरा गर्ने मानिसबाट छुटकारा पाउने यो एक राम्रो बाटो हो। आइडिया कसको हो? उत्साहको झिल्कोलाई हावा चाहिन्छ, पानी होइन। उत्साहको झिल्कोलाई हावा चाहिन्छ, पानी होइन। तपाईँको व्यवहारबाट कसैको जोस शान्त भयो भने अबदेखि उसले आफ्नो कुरा तपाईँको अगाडि राख्ने छैन। यसबाट तपाईँले अरूको क्षमताको सही अनुमान लगाउन सक्नुहुन्न र आवश्यक परेमा उनीहरूको विचारबाट फाइदा उठाउने मौका पनि गुमाउनुहुनेछ। जसको अहमलाई ठेस पुर्याउनु हुनेछ उनीहरू फेरि किन सहयोगी हुन थाले? जो कुद्छ त्यही लड्छ। गर्दन धेरै उचालेमा कतै ठोकिने खतरा बढ्छ भने के तपाईँ सधैँ टाउको झुकाएर बस्न सक्नुहुन्छ? सक्नुहुन्न, होइन? केही हासिल गर्नको लागि केही नोक्सान उठाउन तयार रहनु सही हुन्छ। हर दिलदार बोसले त्यही मानिसलाई मन पराउँछ जसमा खतरा उठाउने तागत हुन्छ। खतरा उठाउने काममा थोमस एडिसन अगाडि थिए, यसैले उनले बिजुलीको बल्ब बनाए। उनले 100 मध्ये 79 कोसिसमा असफलता पाए, तर एक बल्बले भाग्य चम्काइदियो, कहाँबाट कहाँ पुर्याइदियो। किन सबैजना एकमत हुने? राजनीति, धर्म, खानपान र करिब करिब सबै विषयमा मानिसको अलग अलग विचार हुन्छ, तर पनि दुनियाँ राम्रोसँग चलिरहेको छ। यदि कम्पनीमा कसैको विचार तपाईँसँग मेल खाँदैन भने समस्या कस्तो? बहस त कदापि नगर्नुहोस्। बहसलाई विष सम्झनुहोस्। बहसमा कहिल्यै कसैले जित्दैन र आपसमा तिक्तता उत्पन्न हुन्छ। बहसको सुरुवात नै नभएको राम्रो। बहसले कहाँ लिएर जानेछ? बहस गर्दै नगर्नुहोस्, शान्त रहनुहोस्। याद रहोस्, कसैको दृष्टिकोण बदल्नको लागि उसको हृदय परिवर्तन गर्न जरुरी हुन्छ, उसको दिमाग बदल्न होइन। यसैले तर्कले काम गर्दैन। चम्किएको अनुहार हेर्नुहोस् त सही, रोशनलालको अनुहार कसरी हँसिलो भएको छ। होइन, उन्नति भएको छैन। बस बोसले उनीसँग कुनै विषयमा सल्लाह मागे। उनको सल्लाह कति काम लाग्ने खालको थियो यो अलग कुरा हो, तर बोस बुद्धिमान छन्। उनलाई थाहा छ जुन मानिससँग काम लिनुपर्नेछ उसलाई आफ्नो विचार बताउने मौका दिनाले मात्र पनि आफू त्यसमा सहभागी भएको महसुस गर्न थाल्नेछ। सल्लाहमा टाउको हलाउने मौका पनि मिल्यो भने काम गर्ने मानिस पसिना मात्र होइन, रगतै बगाउन तयार हुन्छ। या होस् मोजको क्षण, जहाँ सुकै सूचनाको आदान प्रदानको बाटो जाम हुन थाल्छ। यो मानेर नबस्नुहोस् तपाईँले नोटिस बोर्डमा सूचना लगाइदिनु भयो या सर्कुलर पठाइदिनु भयो। जे तपाईँ भन्न चाहनुहुन्छ त्यो सब थाहा भयो। यो सोच्नु बेकुफी हुनेछ, किनकि माथिको कुरा तल आउँदा आउँदै र तलको कुरा माथि जाँदा जाँदै कतै रोकिन पनि सक्छ।
यदि तपाईँले कम्पनी ठिकसँग चलाउनु छ भने ध्यान दिनुपर्नेछ जुन कुरा जहाँ पुग्नु पर्ने हो त्यहाँसम्म पुगोस्, नत्र सारा खेल बिग्रन सक्छ। अर्थात् जे भन्न चाहनुहुन्छ भन्नुहोस्, त्यसपछि पत्ता लगाउनुहोस् मानिसले सुने या सुनेनन्। उड्नेछ कुरा टाढासम्म जानेछ, हल्ला त फैलने नै छ। चाहे तपाईँ जेसुकै गर्नुहोस्, हल्ला धेरै जसो गलत हुन्छ, तर पनि त्यसबाट कोही बच्न सक्दैनन्। सार्वभौमिक छ हल्ला। सानो सुनेको कुरा एउटाले अर्को मानिसलाई बताउँछ, अर्कोले काने खुसी गरेर अरूलाई बताउँदै जानेछ, अर्कोले काने खुसी गरेर अरूलाई बताउँदै जानेछ। म्यानेजिङ डाइरेक्टरको कोठामा सेक्रेटरी छिरेदेखि सुरु भएको हल्ला बढाउँदै लगेर मानिसले त्यहाँसम्म भनेको भेटिन्छ। सुन्दर सेक्रेटरी देखेर हेर्दा हेर्दै बोसलाई हार्ट एट्याक भयो। मानिस असलमा धेरै कुरा थाहा पाउन चाहन्छन्। उनीहरूले सही जानकारी पाएनन् भने उनीहरू हल्लाको भरमा रहनेछन्। राम्रो त उनीहरूले सुनेको कुरा भन्दा साँचो कुरा बताउँदा राम्रो हुनेछ। गजरने बादल। कोही पनि चाहँदैनन् आफूमाथि हुकुम चलाउने मानिस सधैँ छेउछाउमा मडारिँदै रहोस्। यसैले तपाईँ बोस नै भए पनि सबैतिर हावी हुने कोसिस गर्नुहोस्, सम्हालिएर बस्नुहोस्। बादल गजरँदैमा कोही भिज्दैनन्। यस्तो होस् यस्तो नहोस्, अधिकारीको मुखबाट धेरै जसो सुन्न पाइन्छ कम्पनीले यस्तो गर्नुपर्दछ या यस्तो गर्नु हुँदैन। उनीहरू बिर्सनी गर्छन् जुन माग उनीहरूले कम्पनीसँग गर्छन् त्यो पुरा गर्ने काम पनि उनीहरूको आफ्नै हो। के चाहनुहुन्छ? यदि यी कुराहरू भए भने कसैले के काम गर्नेछ? असल मानिस पनि हताश हुनेछ। न उसले आफूले काम गर्न सक्नेछ न अरूसँग काम लिन सक्नेछ। त्यसैले जो कुर्सीमा बसेको छ उसलाई सहयोग गर्नुपर्दछ। यदि होइन भने ऊबाट राम्रो नतिजाको आशा गर्नु पनि हुँदैन। पुरा स्पष्ट छ। चेसको खेल नियममा चल्छ। त्यसैले कम्पनीको नियम कायदा कानुन सबमा लागू हुन्छ। सबैलाई थाहा हुनुपर्दछ उसको स्थान के हो। चेस चाहिँ नियम कायदाले चल्दैन भने सबैलाई थाहा हुनेछ तपाईँले नियम तोड्नु भएको छ। यो कसैले किन सहने? मानिसले प्रश्न सोध्नेछन्, यसको लागि यो त मेरो लागि किन छैन? यस्ता धेरै जसो हुने पनि गर्दछ। त्यसैले ईश्वरको लागि नियम कानुन नबनाउनुहोस्। कस्तो मिठो प्रस्तुति! तपाईँलाई आश्चर्य त लाग्ने नै छ, तर यस्तो शब्दले धेरै फरक पर्छ। यी कुरा देखावटी हुँदैनन्, यिनको असर हुन्छ। यिनको सहारामा तपाईँको कुरा सुनिन्छ, मानिन्छ। यी कुरा मुखमा राख्नुभयो भने तपाईँले धेरै मानिसले तपाईँको कुरामा ध्यान दिएको पाउनुहुनेछ। बिस्तारै बोल्नुहोस्, कुरा जस्तो सुकै होस् तर भन्ने शैली मिठो होस्। केही बचेर। यदि तपाईँले आफूभन्दा तलका कर्मचारीहरूलाई सबैको अगाडि गाली गर्न थाल्नुभयो भने उनीहरूमा सहयोगको भावना पनि तहस नहस भएर जानेछ। यदि तपाईँले आफूभन्दा तलका कर्मचारीहरूलाई सबैको अगाडि गाली गर्न थाल्नुभयो भने उनीहरूमा सहयोगको भावना पनि तहस नहस भएर जानेछ। जेसुकै होस्, आफ्ना मानिसलाई सबैको अगाडि, खास गरी उनीहरूका जुनियरको अगाडि भुलेर पनि गाली नगर्नुहोस्। गाली होस् या कुनै कमी कमजोरी बताउनु पर्ने होस्, एकान्तमा लगेर कुरा गर्नुहोस्। यदि कसैलाई कडाइका साथ चिठी पठाउनु पर्नेछ भने कागजमा व्यक्तिगत र अति गोपनीय अवश्य लेखिएको हुनुपर्दछ। जसलाई खुलेआम गाली गर्नुहुन्छ उसँग काम गर्नेले पनि उसको इज्जत गर्न छोडिदिनेछन्। तब त्यो मानिस त तपाईँको कामको रहनेछ, न अरू कसैको। हजुर, यहाँ अहिले सुनिराख्नु भएको छ सफलताको प्रमुख आधार तपाईँको व्यवहारको नेपाली अडियो बुक। अब लागौँ अध्याय 4 तर्फ। अध्याय 4, तारिफको जादु चल्यो। दुखियाको उपचार। बिचारी दिनभर घरमा खटिरहन्छे। बच्चालाई स्कुल पठाउनु, कुकुर बिरालोलाई खाना पानी दिनु, दुधको हिसाब किताब थाहा छैन, अरू के काम हुन्। साँझ हुँदा नहुँदै गुनासोको लाइन तयार हुन्छ घर मालिकका अगाडि। तर पत्नीको मुख खोल्नुभन्दा पहिला नै बुद्धिमान पतिले उसले गरेको कामको चर्चा परिचर्चा गर्नुपर्दछ। कति धेरै काम हुन्छ घरको पनि, तिमी दिनभरि खटिरहन्छौ। बस फेरि के चाहियो? सारा दुःख हटेर गयो। उनी चिया बनाउनदेखि लिएर दुखेको खुट्टा मिच्दिन समेत तयार हुनेछिन्। यही हो तारिफको कमाल।
अफिसमा पनि अपनाएर हेर्नुहोस्। पसिना त पसिना, बोसको लागि रोशनलाल खुन समेत बगाउन तयार छ। कहिलेदेखि? त्यो दिनदेखि जब बोसले उनलाई नपर्खाइकनै भित्र बोलाए, उनको कुरा पुरा ध्यान दिएर सुने, बिचमा केही गरेनन्। यति काफी छैन र? रोशनलालको छाती किन चौडा नहोस्? बोसले उनलाई माने। यस्ता बोसको लागि उसले पनि जे पनि गर्न सक्छ, होइन र? चाहे स्वाद बिग्रियोस्, भगवानको लागि यस्तो मुख नबनाउनुहोस्। अहिले त स्वाद नबिग्रिएको छ, जसले सम्बन्ध पनि बिगार्न सक्छ। जबकि यदि एक दाना पनि खान लायक छ भने तत्काल स्याबासी दिनुहोस्। श्रीमतीले मन लगाएर खाना बनाउने छिन्, चाहे उभिँदा उभिँदै उनको कम्बर किन नदुखोस्। उनी स्वादिष्ट खाना बनाउन जुट्ने छिन्। जब यी फर्मुलाले घरकी श्रीमतीका काम गर्छ भने कम्पनीका मानिसमा किन काम नगर्नु? तारिफको भोक। हामी मध्ये धेरै जसो मानिस कसैको कमी निहाल्नमा अलिकति पनि ढिलो गर्दैनौँ, तर तारिफका दुई शब्द मुखबाट सजिलै निस्किँदैनन्। जबकि यसको उल्टो हुनुपर्ने हो। तारिफ एक यस्तो औजार हो जसबाट म्यानेजमेन्टका ठुला रहस्य पनि खुल्ने गर्दछन्। लापरवाही अङ्ग अङ्गमा झल्झिएको छ, तर पनि कसैले आफ्नो स्वास्थ्यसँग भन्छ कि उनी आज पनि त्यत्तिकै राम्री छिन् र आकर्षक छिन् जति पहिलो भेटमा थिइन्। अब हेर्नुहोस् कमाल, यस्तो हुन्छ तारिफको भोक। घर होस् या अफिस, बुझ्नुहोस् कुरा। जोडको झड्का बिस्तारै लाग्छ, धेरै जसो ढिलो आउनु र काममा मन नलगाउनु। कयौं पटक यस्तो समस्या सुनेर पनि उनका बुद्धिमान म्यानेजरले उनलाई रुममा बोलाए र भन्न थाले उनी कति राम्रो काम गरिरहेका छन्। रोशनलाल गाली खाने अनुमान गरेर आएका थिए, तर बोसको व्यवहार देखेर लज्जित भए। सारा कुरा ध्यानले सुने। कुनै कुरामा बोसले भने अबदेखि समयको पनि विचार गर्नु र मन लगाएर काम गर्नु। हतारो नगर्नुहोस्। रोशनलालले यदि कुनै गल्ती गर्छ या कुनै काम बिगार्छ भने उनको आलोचनामा हतार नगर्नुहोस्। कुरा तपाईँले नै गर्नुपर्दछ, तर सुरुवात केही तारिफ गरेर गर्नुहोस्। अब गार्ड त्यहाँबाट जान्छ तब प्रष्टसँग सम्झाउनुहोस् र भन्नुहोस् अबदेखि यस्तो गल्ती नगरियोस्। उसलाई बताउनुहोस् सही काम कसरी गर्नुपर्दछ। यदि तपाईँ आलोचनाबाटै कुराको सुरुवात गर्नुहुन्छ भने उनी रिसाउनेछन् र आफ्नो काम सही ठम्ब्याउनका लागि अनेकौं उदाहरण दिनेछन्। यसबाट तपाईँको उद्देश्य पूरा हुने छैनन्। सुन सुन सुन। कुनै गल्ती या कमजोरी निकाल्नको लागि एकान्त कोठा ठिक हुन्छ, जहाँ अरू कसैलाई थाहा नहोस्, नत्र त्यो कर्मचारीले तपाईँलाई घृणापूर्ण नजरले हेर्नेछ। तर जब कसैले तारिफ योग्य काम गर्छ तब सबैको अगाडि उसको तारिफ गर्ने। उसको कामबाट तपाईँ खुसी हुनुभएको छ। तारिफ एक्लैमा होइन, सबैको अगाडि गर्नुपर्दछ, जोरदार आवाजमा। नसोच्नुहोस् सबैको अगाडि जसको तारिफ गर्नुभयो उसले तपाईँको टाउकोमा टेक्नेछ। तारिफको पुल। तारिफको पुल चढेर कसैले समुद्र पार गर्न सक्दैनन्। नोकरी समुद्र जस्तो हो। म्यानेजर यही सोचेर आफ्नो मानिसको तारिफ गर्न डराउने गर्दछ। कतै उसले सहारा पाएर मातिने कोसिस नगरोस्। तर यस्तो हुँदैन। तारिफ मिल्छ भने कसैको भोक अरू बढ्छ। यसरी यदि बोसले जबसम्म पिठ ठोकिरहन्छ तबसम्म काम राम्रोसँग भइरहनेछ। अँध्यारोमा कोही नहराओस्। कतै तपाईँ यस्तो म्यानेजर त हुनुहुन्न जसलाई तारिफको टोपी आफै लगाउन मनपर्छ, जबकि त्यो टोपी तारिफको असली हकदारको टाउकोमा नै सुहाउँछ। बाँकी मानिस पनि वैकुफ कहाँ छन् र? मिलिजुली गरेको राम्रो कामको सारा श्रेय एक्लै लिएको देखेर बिस्तारै राम्रो काम गर्नको साटो काने खुसी गर्न सुरु गर्छन्। तब तयारीको साटो बोसले रिस झेल्नु पर्दछ, त्यो पनि एक्लै। हर कोही चाहन्छन् आफ्नो मेहनतको मिठो फल। तलब त तलब हो, त्यसले घर चल्न सक्छ, तर मानिसलाई चलाउनको लागि काम गरेपछि पाउने तारिफ नै हो। असलमा त्यो तारिफ अरूको नजरमा आफ्नो महत्त्व बढ्नाले मिल्छ। अधिकारीले समय समयमा थोरै स्याबासी दिनु काफी हुन्छ। त्यसबाटै यस्तो लाग्न थाल्छ जस्तो सारा सुख मिलेको होस्। यस्तै घरमा पनि हुन्छ। धेरै जसो पुरुष आम अधिकारी भन्दा उत्कृष्ट हुन्छन् तारिफ गर्ने मामलामा। उनीहरूलाई थाहा छ पत्नीलाई अलिकति तारिफ गरिदिँदा उनी कति छिटो पग्लिन्छन्। त्यसपछि तपाईँले उसबाट जे पनि गराउन सक्नुहुन्छ। घर र अफिसको स्थितिमा फरक नै कहाँ छ? म को बनोस् तमासा। यस्ता मानिस सबैतिर तपाईँ भेट्नुहुनेछ, चाहनुहुनेछ उनीहरूकै बोलवाला रहोस्। म म म उनीहरूको मुखबाट यही सुनाइदिन्छ।
तर यसबाट उनीहरूको उद्देश्य हल हुँदैन। सबैलाई थाहा छ यो उनीहरूको बानी हो, बोसलाई पनि। तर पनि कोही तिनको चक्करमा आउँदैनन्। बोसले ध्यान दिँदैनन् र उनका साथी सहयोगीले पनि उनको इज्जत गर्दैनन्। असली कुरा थाहा पाएपछि सिर्फ देखावटी गर्ने मानिसको कुरा आउँछ। ठिक यस्तै काम चाहियो हरेक पटक। कोही मानिस हरेक पटक बिल्कुल दुरुस्त काम गर्न सक्दैनन्। थोरै काम ठिक गर्नेछन् भने धेरै काम बिगार्नेछन्। बोसले उनीहरूलाई सिधै गएर गाली गरे पनि केही हुँदैनन्, काम अरू बिग्रन्छ। बुद्धिमान मानिसको विचार यही छ। यस्ता मानिसले जब सही काम गर्छन् तब मात्र उनीहरूलाई स्याबासी दिनुपर्दछ। यो तरिका अपनाउनु भयो भने त्यो दिन आउन समय लाग्दैन जब उसको काम अरूको भन्दा राम्रो हुनेछ। यी काम तिमीले नै गर्नुपर्नेछ। हिसाब किताबमा रोशनलालको जवाब छैन, तर उनलाई अरू कुनै काम दिइयो भने उनले गर्नै सक्दैनन्। कयौँ म्यानेजर आए गए, तर यो नयाँ म्यानेजरले उनको यो खुबीको तारिफ गरे र सुधार्ने कोसिस गरे। जब हिसाब किताबको काम आउँथ्यो तब म्यानेजरले उनीलाई बोलाउँथे। यस्तो व्यवहारबाट आत्मसम्मान बढ्छ, जसले पछि गएर हर काममा असर देखाउँछ। थोरै गुलियो थोरै नुनिलो, पाँचौँ औँला बराबर त हुन सक्दैन। केही मानिस काममा कमजोर हुन्छन् नै, तर काम उनीहरूलाई पनि गराउनु पर्ने हुन्छ। यहाँभर यस्तो नै हुने गर्छ। धेरै जसो अफिसर मान्ने गर्छ यदि उसले हर गल्ती सुधार्ने कोसिस जारी राख्छ भने कुनै न कुनै बेला उसको गए गुज्रेको कर्मचारी पनि सुध्रनेछ। हुनसक्छ यसमा 10 या 20 वर्ष लागोस्, तर यदि नतिजा छिटो चाहिएको छ भने हर समय गल्ती सुधार्ने दबाब दिनुको साटो केही राम्रो कुराको पनि तारिफ गर्नुहोस्। थोरै नुनिलो थोरै गुलियो। म पनि मानिस हो। यदि मेरो बोसले यस्तो सोचेको भए, केही भलात्मी भएर प्रस्तुत भएको भए, सधैँ कामको कुरा गर्छ, कुनै बेला त मेरो हालचाल सोधेको भए हेरेर मुस्कुराउने समेत गर्दैन, अलिकति मात्र गल्ती भए पनि रिसाउँछ, तर जब राम्रो काम हुन्छ तब पनि तारिफका 2 शब्द निकाल्दैन उसको मुखबाट। कसैले तारिफ गरे पो काम गर्न मन लाग्नु। यस्तो सोच्ने मानिसले कम्पनी भरिएको छ, किनकि समझदार मानिसलाई यो अनुभव छ तारिफले भिटामिन झैँ काम गर्छ, जुन मिलिरहनुपर्छ कम नै भए पनि। सिर्फ 2 शब्द मिठो बोली। आफै हेर्नुहोस् 2 शब्द मिठो बोल्नाले कति असर गर्छ। यति असर कि तपाईँका मानिस तपाईँको लागि हर बोझ हर दबाब झेल्न तयार हुनेछन्। जीवित छँदै चाहिन्छ, नत्र के कामको तारिफ। सारा जिन्दगी कम्पनीको लागि खट्ने कर्मचारीको शोक सभामा उसको तारिफ गरेर के फाइदा। उसको 10औं भाग यदि जीवित छँदै उसले पायो भने उसको जिन्दगी नै अलग हुने थियो, काम अलग हुने थियो। सोच्नुहोस् यदि मरिसकेपछि उसको बारेमा राम्रो कुरा गर्नुको के फाइदा। पक्ष अनेकौं हुन्छन्। हिरा चाहिँ हर कम्पनीको तमाम पक्ष हुन्छन्। हर कोणले हेर्दा चमक बराबर देखिँदैनन्, कतै धेरै कतै कम। बोस हो या चपरासी, कमजोरी जोसुकैमा पनि हुन्छन्। जस्तो हिराको सबैभन्दा प्रष्ट पक्ष जौहरीले माथि राख्छन्, त्यस्तै हर संस्थामा आफ्ना मानिसको राम्रो कुरा अगाडि राखिन्छ। तारिफ भयो भने सबै खुसी हुनेछन्, लगाव महसुस गर्नेछन्, कुरा काटिनबाट सबै बस्न चाहन्छन्। यहाँले सुन्नुभयो सफलताको प्रमुख आधार तपाईको व्यवहारको नेपाली अडियो बुक्स अध्याय 1 बाट अध्याय 4 सम्म। र यहाँलाई यो अडियो बुक्स कति फलदायक र कति सहयोगी बन्यो तपाईँ आफ्नो राय कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। र तपाईँ बाँकी अध्यायहरूको पर्खाइ गर्नका लागि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा र भरोसाको साथ यो अडियो बुकबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।